जाडोको मौसम सुरु भइसकेको छ। जाडोबाट चिसोबाट हुने बिमारहरू जस्तो रुगा खोकी दम बाथ ब्रोन्काइटिस निमोनिया जस्ता बिमारहरू पनि अझ बढ्ने चाहिँ सम्भावना बढी हुन्छ। योगामा यस्ता केही उपायहरू छन् विधिहरू छन् जसले हाम्रो शरीरमा गर्मी उत्पन्न गर्छ हिट पैदा गर्दछ र हामीले आफूलाई चिसोबाट बचाउन सक्दछौँ। यी विधिहरू लिएर म प्रमिला नेपाली योगा विथ प्रमिलामा उपस्थित भएको छु। सर्वप्रथम यहाँहरू एउटा सहज आसनमा बस्नुहोला र ढाड कम्मरलाई सधैँभरि सिधा राख्ने र आज हामी शरीरमा गर्मी उत्पन्न गराउनको लागि योगा गर्दैछौँ। त्यसैले एउटा मुद्रा यसरी हातलाई इन्टरलक गर्छौँ र यो चोरौँला र बुढी औँलाको टिप्सहरूलाई चाहिँ हामी जोड दिन्छौँ। देब्रे हातको बुढी औँलालाई चाहिँ हामी यसरी मैले देब्रे हातको गरिरहेको छु। यहाँहरूलाई जुन सहज हुन्छ त्यो गर्न सक्नुहुन्छ। यसलाई हामी लिङ्ग मुद्रा भन्दछौँ। यसले गर्मी उत्पन्न गर्छ। अब हामी सुरु गर्दैछौँ भस्त्रिका प्राणायाम। यसको विधिमा नाकबाट एकनासले लामो श्वास तान्छौँ र लामो श्वास छोडिदिन्छौँ। यसरी श्वास ताने मैले श्वास भर्दा छाती फुल्छ। लामो श्वास लिए फेरि बिस्तारोसँगले म श्वास छोड्दैछु। संस्कृतमा भस्त्रिका भनेको बेलोज खलाती अथवा धोक्नीलाई बुझाउँछ। यो पुरानो जमानामा फलामको काम गर्ने ब्ल्याक स्मिथहरूले आगो बाल्नको लागि एउटा छालाको औजार प्रयोग गर्थे जसबाट एकनासले आगो बल्थ्यो र मेटलहरू पग्लन्थ्यो। त्यसै गरी भस्त्रिका प्राणायाममा पनि जब हामी मुख बन्द गरेर दुवै नाकले एकनासले श्वास लिन्छौँ छोड्छौँ, त्यसो गर्दा हाम्रो शरीरमा अक्सिजनको मात्रा अप्रत्याशित रूपले वृद्धि हुन्छ र शरीरमा गर्मी उत्पन्न हुन्छ। गर्मी उत्पन्न हुने भएको सर्दीबाट हामीले आफूलाई जोगाउन सक्दछौँ र सर्दीबाट उत्पन्न हुने रोगहरू रुगा खोकी दम अर्थराइटिसहरूमा पनि यसले फाइदा पुर्याउँदछ। यहाँ हामीले मध्यम गतिबाट गरिराखेकोले गर्दाखेरि यसको खासै सावधानी छैन र समयको हकमा कम्तीमा 2 मिनट र बढीमा 5 मिनट मात्रै गर्नुहोला। चिसोबाट जोगिने अर्को उपाय लिएर फेरि उपस्थित हुनेछु र यो जाडोको परवाह नगरिकन भिडियो खिच्ने बहिनी कविता पनि धन्यवादको पात्र छिन्। अन्तिमसम्म साथै रहनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो उपयोगी लाग्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइबको अपेक्षा राख्दछु। एकचोटि सब्सक्राइब गरिसक्नु भएको मित्रहरूले नदोहोऱ्याइदिनु होला।